नमस्ते, म विजय श्रेष्ठ बेन्जल, वाच हेल्थ फाउन्डेसन कार्यकाल अध्यक्ष। आज हजुरहरूलाई म यो सानो इन्फर्मेसन दिन चाहन्छु। हजुरहरूले सकेसम्म चाहिँ आफ्नो कोसीमा चाहिँ हैन सानो बटुकामा चाहिँ पानी एउटा चाहिँ भरेर राखिदिनु होला र विद्यालयमा पनि अब शिक्षकहरूले पनि अब वा स्टुडेन्टहरूले पनि अब यो भिडियो हेर्नुभएको छ भने चाहिँ काहीँ बटुकामा भए पनि एउटा चाहिँ ग्राउन्डमा वा कोसीमा चाहिँ पानी भरेर हालिदिनु होला। किन भन्दाखेरि अहिले चराचुरुङ्गीहरू हैन धेरै तपाईको त्यो गर्मीले र तपाईको पानी खान नपाएर मरिरहेको देखिरहेको छौँ हैन बाटोमै वा आज पनि मेरो घरमा पनि एउटा चरा चाहिँ मरेको फेला पाएँ हैन पानी खान नपाएर र त्यसकारण चाहिँ अब सकेसम्म यो भिडियो सेयर गर्नु होला र आफ्नो टोल छिमेकीमा कहीँ जस्तो खाली ठाउँ छ भने त्यहाँ पानी भरिदिनु होला हैन र सकेसम्म साथीभाइहरूलाई पनि अब कोसीमा चाहिँ बटुकामा पानी एउटा चाहिँ हालिदिनु भनेर भरिराखेर किन भन्दाखेरि अहिले यो गर्मी धेरै बढेको हुनाले चाहिँ पानी चाहिँ भरिदिनु होला र सकेसम्म यो मेसेजेस फरवर्ड गरिदिनु होला हैन सकेसम्म सबै साथीभाइहरूलाई पुगोस् र विद्यालयहरूमा पनि अब स्टुडेन्टहरूले पनि यो मेसेज हेरिसकेपछि अब आफ्नो खेल्ने ग्राउन्डहरूमा पनि अब पानी भरेर राखिदिनु होला। यति भन्दै मेरो केही शब्द म यहीँ टुङ्गाउँछु। धन्यवाद।